छु भनेर चाहिँ जापान फाउन्डेसन टेस्ट फर बेसिक जापानिज भनेर छ। यसलाई क्लिक गर्नु होला। यस पछाडि गएर तपाईलाई सजिलो भाषाको इङ्ग्लिसमा लैजानुहोस् अथवा नेपाली लानु भए पनि हुन्छ। तपाईले यहाँ देख्नु भएको छ नि एक्जाम लिस्ट। यो एक्जाम लिस्टमा क्लिक गरिसके पछाडि जापानिज ल्याङ्ग्वेज टेस्टमा क्लिक गर्नु होला। मेरो रुगाले अलिक घाँटी समातिरहेको छ, राम्रो बुझिँदैन होला बोलेको। यसमा चाहिँ मिलाएर बुझ्नु होला। एक्जाम लिस्टमा क्लिक गरिसके पछाडि तपाईलाई यस्तो अवस्था आउँछ। जापानिज ल्याङ्ग्वेज टेस्टमा क्लिक गर्नु भइसके पछाडि जापान फाउन्डेसन JFT बेसिक तपाईले यो देख्नुहुन्छ अप्सन। यहाँ क्लिक नगरिकन भ्यू द डिटेलमा क्लिक गर्नु होला। त्यस पछाडि तपाई सिधै तल एकदम तल दायाँ बायाँ हेर्नुहोस्, पढ्नुहोस्, बुझ्नुपर्छ, ठीक छ। तर अहिले तपाईलाई आवश्यक परेको चाहिँ प्रोमेट्रिक आइडी क्रिएट गर्ने हो। त्यसले आइडी को लागि मात्रै ध्यान दिनुभयो हुन्छ अहिलेलाई चाहिँ, अथवा बुझ्नुहुन्छ भने सबै बुझ्नु भयो। अहिले चाहिँ तपाईँ यहाँ सिधै कहाँ आउनुपर्छ भने पेमेन्ट मेथड बाई कन्ट्री भन्दा तल एक्जाम रिजर्भेसन आइडी क्रिएसन भन्ने ठाउँमा आइपुग्नु होला। आइडी क्रिएसनमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो अवस्था आउँछ। यसमा चाहिँ तपाईले देखिहाल्नुभयो निहोङ्गोमा जो हुनुहुन्छ भने चाहिँ निहोङ्गो भनेर खान्जीमा लेखेको तपाईँ ट्याक्क देख्नुहुन्छ। यसमा तपाईलाई आवश्यक पर्ने भाषा जो हुनुहुन्न, बुझ्नुहुन्न भने चाहिँ तपाईले चाहिँ हैन एगोरो हैन सिलेक्ट गर्नु होला। एगोमा पनि बुझ्नु भएन भने नेपारुगो पनि नेपारुगो अनि एगोरो इङ्ग्लिसमा जानु होला हैन। त्यस पछाडि गएर नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। नेक्स्ट बटनमा क्लिक गरिसके पछाडि तपाईलाई चाहिँ यो डु यु एग्री विथ द एबभ हैन सेन्टेन्स भन्ने माथिको कुराहरुमा तपाई चाहिँ एग्री हुनुहुन्छ भनेको छ। यसमा अटोमेटिक आउँदो रहेछ हैन। यस एग्री छु भन्ने। त्यस पछाडि गएर मैले यहाँ प्रयोग गरेको एउटा जिमेल आइडी युज गरेँ है। तपाईले जिमेल आइडी हाल्नुहोस् र सही छ छैन राम्रोसँगले हेरेर हाल्नुहोस्। त्यस पछाडि गएर तपाईले सिक्योर गर्नुहोस्। तपाईको ठिक छ भने नेक्स्ट बटनमा जानुहोस्। पासवर्ड हाल्नुहोस्। तपाईले जस्तो पनि नम्बर हाल्नु भयो हुन्छ। मैले एउटा सम्झिने नम्बर हाने हैन, 6 वटा डिजिटको नम्बर हाने मैले हैन। नेक्स्ट बटनमा गएँ है। नेक्स्ट बटनमा गइसके पछाडि तपाईले चाहिँ के खालको गर्नु, फास्ट नेम भनेको चाहिँ के हो भने मैले अहिले यहाँ चाहिँ मैले एउटा हैन ल सूर्य तपाईको नाम फर्स्ट नेम भइहाल्यो। मिडल नेम के छ या छैन हैन, लाइक छैन हैन। अब तपाईको लास्ट नेम भनेको थर भयो भण्डारी हैन, त्यही हेर्नुस्। फोन नम्बर तपाईले मैले कुनै नम्बर राख्दिए मैले त्यही हेर्नुस्। तर यो नम्बर चाहिँ तपाईको रङ नम्बर हो है। JPT हानेको नम्बर पनि छ यहाँ तपाईलाई ट्राई गर्नको लागि हैन। यसमा चाहिँ नझुक्किनु होला। तपाईको आफ्नो नम्बर राख्नुहोस् हैन। त्यस पछाडि गएर फोन नम्बरलाई चाहिँ तपाईको JPT नम्बरहरु पनि छन्, त्यो नझुक्किनु होला हैन। त्यस पछाडि गएर एड्रेस बिल्डिङ फ्लोरमा चाहिँ यो चाहिँ तपाईलाई आवश्यक छैन। तपाईलाई जे चाहिन्छ त्यही मात्रै गर्नुस् हैन। जस्तो अब एड्रेस स्टेटमा अब तपाईको के कहाँ छ, जिल्ला अनि नगरपालिका के छ अनि वार्ड नम्बर कति हो त्यही क्लिक हाल्नु भयो हुन्छ है। मैले त्यही अब त्यो जे छ त्यही हान्ने मैले हैन। तपाईको एरियामा सबभन्दा पपुलर बजार कुन छ हैन, सिटी हैन, त्यो एउटा बजार राखिदिनुस् है। अनि स्टेट प्रोभिन्स स्टेट तपाईको कुन हो हैन, अब कोशी हो कि कुन हो हैन, तपाईले चाहिँ तपाईलाई थाहा छँदै छ है, त्यही हाल्नुहोस् हैन। जीपी यो पोस्टल GIP कोड छ नि, यो चाहिँ तपाईले छैन भने चाहिँ नहाल्नु भयो नि हुन्छ है। तपाईले 00 हो यहाँ पनि दिएको रहेछ। इफ यु डोन्ट ह्याभ अ पोस्टल GIP कोड प्लिज इन्टर 000 भनेको छ, त्यही नै गर्नुस् हैन। अब हेर्नुस् यो डिटेल भनेको तपाईले भरेको स्योर छ कि छैन। यो स्योर छ कि छैन हेर्नुस्। त्यस पछाडि गएर मैले यहाँ नेक्स्ट गरेँ भने तपाईको यो आइडी बन्ने भएकोले गर्दा हैन, मैले यहाँ भन्दा अगाडि गइन यो आइडी क्रिएट हुन्छ कि तपाईको। त्यसले गर्दाखेरि म नेक्स्ट नगएर नेक्स्ट गरिसके पछाडि के हुन्छ भन्दा केही पनि हुँदैन। नेक्स्ट गरेपछि तपाईको जिमेलमा चाहिँ यो प्रोमेट्रिक आइडी तपाईको यो भनेर दिएको हुन्छ। अब ध्यान दिएर सुन्नु होला है। प्रोमेट्रिक आइडी तपाईको जिमेलमा गएर आउँछ र तपाईले हान्नुभएको जिमेल र प्रोमेट्रिक आइडी हो। त्यो प्रोमेट्रिक त्यहाँ गइसके पछाडि तपाईको त्यो नम्बर ल्याएर तपाईको पासवर्ड ल्याएर तपाईले लगइन गर्न सक्नुहुन्छ। र कसरी कहाँ लगइन गर्ने भन्ने कुरो म देखाउँछु, पाउनुस् है त।
क्यान्सल क्रिएट आइडी गर्दैछु म। यो किन गरेँ भन्दाखेरि यसमा आइडी नबनाउनका लागि र मैले क्यान्सल क्रिएट आइडीमा गएँ है। मैले तपाईँलाई पुरै देखाउन सकिनँ, माफ गर्नु होला। किन भन्नुहुन्छ भने आइडी बनाएर युजलेस बनाउनु भन्दा है। अब फेरि तपाईँले सुरुमा जहाँ भनिएको थियो त्यहीँ लैजाँदैछु म है। एक्जाम लिस्ट हैन, ल्याङ्ग्वेज टेस्टमै जानुहोस्, फेरि भ्यू डिटेलमै जानुहोस् है। जहाँ भनेको थियो जसरी तपाईँ जानुभएको थियो अगाडि त्यसै गरेर गएको छु। अब तपाईँले यहाँ आएर चाहिँ कहाँ जाने भन्ने कुरा हुन्छ कि। अब यो आइडी क्रिएसन छ नि, जहाँ मैले भनेको थियो होइन, यो पेमेन्ट मेथड बाई कन्ट्री भन्ने छ। यो चाहिँ पेमेन्ट गर्ने बेलामा साइन हुन्छ होला, म यसको बारेमा हेर्छु फेरि। लगइन, रिजर्भ, चेन्ज, क्यान्सलेसन सबै थोक गर्नु मिल्ने रहेछ। लगइन पनि गर्नु मिल्यो, रिजर्भेसन, चेन्ज अनि सिट कभर सबै गर्न मिल्ने रहेछ है। त्यहाँ चेन्ज गर्न पनि मिल्ने रहेछ, क्यान्सल पनि गर्न मिल्ने रहेछ यहाँबाट है। यहीँ नै आउनुहोस् तपाईँ। अब हेर्नुहोस् है, यहाँ चाहिँ लगइन गरेको देखाएको छ। तपाईँको प्रोमोटिक आइडीमा आएको कोड यहाँ हान्नु होला। तपाईँले जुन पासपोर्ट हान्नुभएको छ नि, त्यो जिमेल हान्दाखेरि त्यो पासपोर्ट ल्याएर यहाँ हान्नु होला। अनि यो क्याप्चा छ नि, यो क्याप्चा यहाँ हान्नुहोस् होइन। रोक्विन भनेर लेखिएको छ, काथाकानामा लेखिएको छ, रोक्विन गर्नुहोस् है। रोक्विन गर्दा कस्तो हुन्छ भन्ने यो चाहिँ मलाई कसको मलाई थाहा भएन। यहाँ चाहिँ लगइन गरिरहेको छु मैले होइन। ल क्याप्चा मैले हानिहालेँ, पक्नुहोस्। यच यच 68 यच बी यच 68 रोक्विन यस्तो आउँछ। यो आइसके पछाडि तपाईँको लगइन सक्सेस भयो। हस्, धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा।